यो नेपालको लास्ट इयरको टोटल बजेट हो 17 खरब रुपियाँ र यो नेपालको एग्रिकल्चरको निम्ति छुट्याइएको बजेट हो लगभग 56 अरब रुपियाँ। यो बजेट बिउको लागि हो, माटोको लागि, लाइभस्टकको लागि, इन्सुरेन्स, हाट बजार प्रमोसन, मार्केट रेगुलेसन, मोडर्न फार्मिङ टेक्निक, सब्सिडी दिनको निम्ति, फुड स्टोरेज फ्यासिलिटी, नयाँ रिसर्च, ब्रिड इम्प्रुभमेन्ट र स्मल लोन। तर यो 56 अरब मध्ये 15 अरब चाहिँ एउटा कुराको निम्ति मात्र छुट्याइएको थियो। तर यसले पनि नपुगेपछि अझै एक्स्ट्रा 16 अरब थप्नु पर्यो र टोटलमा एग्रिकल्चर बजेटको आधा एउटै कुराको निम्ति गएको छ, केमिकल फर्टिलाइजर किन्नको लागि। र तपाईँले लास्ट केही इयरको ट्रेन्ड हेर्नुभयो भने यो माथि मात्र बढेको छ। फर्टिलाइजर बिना नेपालको क्रप प्रोडक्सन एकदमै घट्नेवाला छ। किसानलाई एनीहाउ फर्टिलाइजर चाहिएको छ, तर अरू धेरै थोक जस्तो नेपालले फर्टिलाइजर प्रड्युस गर्दैन र इन्टरनेसनल मार्केटमा यो यति महँगो छ कि सब्सिडी बिना किसानले यसलाई अफोर्ड नै गर्न सक्दैन। नेपालमा अहिले मेनली युज हुने 3टा फर्टिलाइजर छ, युरिया, डाइअमोनियम फस्फेट DAP र म्युरेट अफ पोटास, जुन तीनवटामै 80%, 60% र 59% सब्सिडी दिएको छ। अन एभरेज 70% सब्सिडी दिएको छ र किसानले 30% मात्र तिर्नुपर्छ। सरकारले फर्टिलाइजर सस्तोमा दिन्छु त भन्यो, तर टाइममा र रेगुलरली फर्टिलाइजर किसानकोमा कहिले पनि पुग्दैन र यसले यस्तो खालको सिचुएसन ल्याउँछ। यो क्लिप लास्ट इयरको धादिङको हो। लास्ट इयर फर्टिलाइजरको यस्तो सर्टेज थियो कि धादिङमा किसानहरूले इलिगली स्मग्लिङ गरेर फर्टिलाइजर काठमाडौँ लगिँदैछ भने थाहा पाएपछि त्यो गाडीमा कब्जा गरेर फर्टिलाइजर नै लुटे। इनफ्याक्ट नेपालको प्राय फर्टिलाइजर यस्तै अनअफिसियल इलिगल च्यानलबाट आउँछ। फर्टिलाइजरको डिमान्ड बढेको छ तर सप्लाई त्यही अनुपातमा बढेको छैन र यसले कृषिमा एउटा ठुलो समस्या ल्याएको छ। त्यो सेक्टर जसले नेपालको टोटल GDP को 25% कन्ट्रिब्युट गर्छ, त्यो सेक्टर जसमा नेपालको 60% लेबर फोर्सले जागिर पाएको छ र यो त धेरै लामो समयदेखिको समस्या हो। हरेक वर्ष फर्टिलाइजरको सर्टेज हुन्छ, तर यदि हामीलाई समस्या थाहा छ भने यसको समाधान चाहिँ किन नभएको? मान्छेले खेती किसानी लगभग 12,000 वर्ष अगाडिबाट गर्न थालेको भन्ने अनुमान छ। मुभ भइराख्ने हन्टर ग्यादरर सोसाइटीबाट एग्रिकल्चरमा सरेपछि मानव इतिहास सदाको निम्ति चेन्ज भयो र यसले धेरैवटा सिभिलाइजेसन र समाजहरूको फर्मेसन भयो। तर सिभिलाइजेसन र खेतीपाती बढेसँगै माटोको क्वालिटी र त्यसको प्रोडक्टिभिटीको कुरा पनि आयो। लगातार खेती किसानी गरेपछि माटोको माइक्रोन्युट्रिएन्टहरू घट्दै थियो। हामीले जुन बोट बिरुवा रोप्छौँ त्यसले सबै न्युट्रिएन्ट माटोबाट नै पाउने हो। जस्तै नाइट्रोजनले लिफको ग्रोथमा डाइरेक्टली असर गर्छ, फोस्फरसले रुटको, फ्लावरको, सिडको अनि फ्रुटको विकासमा हेल्प गर्छ, पोटासियमले स्टेमको ग्रोथ र प्लान्टभित्र पानीको मुभमेन्टमा हेल्प गर्छ। तर लगातार खेती किसानी गर्दै गएपछि यी न्युट्रिएन्टहरू माटोबाट पनि कम हुँदै जान्छन्। त्यसैले सिभिलाइजेसनको सुरुवातदेखि नै माटोलाई कसरी रिचार्ज गर्ने भनेर एक्सन लिएको देखिन्छ। अर्ग्यानिक मेटेरियल, रक, मिनरल इयरली साइकलमा क्रप रोपेर सोइललाई रिकभर हुन दिन्थे, जसले एग्रिकल्चरल प्रोडक्टिभिटी पनि एकदमै राम्रो हुन्थ्यो। तर 1800 को एन्डतिर एउटा नयाँ समस्या उत्पन्न भयो। वर्ल्ड पपुलेसन एकदमै बढ्दै थियो तर क्रपको प्रोडक्सन लेभल खासै बढेको थिएन र यो टाइममा एकजना जर्मन साइन्टिस्ट फ्रिज हावरले अमोनिया बनाउने प्रोसेस डेभलप गरे। यो संसारको पहिलो सिन्थेटिक फर्टिलाइजर थियो र यसलाई मास प्रोड्युस पनि गर्न मिल्थ्यो र यो एउटा इभेन्टले मानव इतिहास सदाको निम्ति चेन्ज भयो। त्यो बेला वर्ल्ड पपुलेसन 2 खरबको आसपास थियो, तर अहिले 100 वर्षपछि हामी अलमोस्ट 4 गुणा भएका छौँ। र यदि हावरको इन्भेन्सन नभएको र केमिकल फर्टिलाइजरहरू मार्केटमा नभएको भए यो संसारलाई पुग्ने खाना नै हामी प्रड्युस गर्न सक्थेनौँ। नेपालमा पनि केमिकल फर्टिलाइजर राणा शासनको अन्त्य भएसँगै प्रवेश गरेको थियो। 1952 मा केही प्राइभेट ट्रेडर्सहरूले इन्डियाबाट अमोनियम सल्फेट ल्याएर नेपालमा केमिकल फर्टिलाइजर भित्राएका थिए। यसको 2 वर्षभित्रमा 1954 मा नेपालमा 100 मेट्रिक टन
केमिकल फर्टिलाइजर युज हुँदै थियो। यहाँबाट फर्टिलाइजरको डिमान्ड अझै धेरै बढ्यो र यसको 10 वर्षमा यो डिमान्ड 15 गुणाले बढ्यो। नेपाल सरकारले पनि अब इन्डियाबाट मात्र नभएर बाहिर इन्टरनेसनल मार्केटबाट पनि फर्टिलाइजर ल्याउनुपर्छ, अझै राम्रो क्वालिटीको फर्टिलाइजर ल्याउनुपर्छ भनेर एउटा एग्रिकल्चरल इनपुट कम्पनी एआइसी नै सुरु गर्यो र यसले नै नेपालमा बाहिरबाट फर्टिलाइजर ल्याउने र नेपालमा डिस्ट्रिब्युट गर्ने काम सुरु गर्यो। एआइसी को फर्मेसन र नेपाल सरकारले पनि फर्टिलाइजर युज गर्नुपर्छ भनेर रेगुलरली प्रमोसन गरेपछि नेपालमा यो फर्टिलाइजरको डिमान्ड अझै बढ्न थाल्यो। तराईमा यो फर्टिलाइजर ट्रान्सपोर्ट गर्न खासै गाह्रो नभए पनि माथि पहाडी भेगमा भने यो फर्टिलाइजर पुर्याउन अलि गाह्रो थियो। यसले गर्दा ती फर्टिलाइजर मलहरूको प्राइस पनि एकदमै बढ्न जान्थ्यो। त्यसैले सरकारले फर्टिलाइजरको ट्रान्सपोर्टमा र प्राइसमा पनि सब्सिडी दिन थाल्यो। सरकारले सस्तोमा मल दिन थालेपछि नेपालभित्र मलको डिमान्ड पनि वात्तै बढ्यो। 1966 मा 3000 मेट्रिक टनदेखि 1995 मा आइपुग्दा 1,85,000 मेट्रिक टनसम्म। तर सरकारले दिइरहेको यो सहुलियत, यो सब्सिडी मोडल कहिले पनि सेल्फ सस्टेनेबल हुनेवाला थिएन। सुरुको दिनहरूमा फिनल्यान्ड, जर्मनी, क्यानाडा, जापान लगायतको देशबाट यी फर्टिलाइजरहरू ग्रान्ट एडको रूपमा पनि आउने गर्थ्यो। तर पछि इन्टरनेसनल मार्केटमा यो फर्टिलाइजरको प्राइसहरू एकदमै बढ्न थाल्यो। एआइसी भित्र पनि गोलमाल हुँदा राम्रोसँग सप्लाई र डिस्ट्रिब्युसन हेर्न सकिएन र 1992 बाट विदेशी देशहरूबाट आउने फर्टिलाइजर ग्रान्ट एड पनि घटेसँगै एआइसी को घाटा एकदमै बढ्न थाल्यो। एक समयमा त एआइसी को वर्षेनी घाटा 85 करोड रुपियाँसम्म थियो। यसरी सब्सिडी मोडल धेरै दिन टिक्नेवाला थिएन र बिस्तारै सरकारले पनि आफ्नो मोनोपोली हटाउँदै अरू प्राइभेट प्लेयरहरूलाई पनि फर्टिलाइजर सम्बन्धी काम गर्न दियो। 1999 बाट प्राइभेट कम्पनीहरूले आफ्नो तरिकाले विदेशबाट फर्टिलाइजरहरू नेपालमा ल्याउन सक्थे र आफ्नै तरिकाले बेच्न सक्थे। त्यस्तै पछि एआइसी लाई पनि दुईटा संस्थामा डिभाइड गरियो। एउटा एग्रिकल्चर इनपुट कम्पनी लिमिटेड जसले फर्टिलाइजरको बिजनेस हेर्थ्यो र अर्को नेशनल सीड कम्पनी लिमिटेड जसले बिउ सम्बन्धी व्यवस्थापन गर्थ्यो। फर्टिलाइजर इन्डस्ट्रीमा प्राइभेट सेक्टरको इन्ट्रीसँगै धेरैवटा समस्याहरू समाधान हुन्छ भनेर अपेक्षा गरिएको थियो। तर यसले झन् फर्टिलाइजरको क्वालिटीमा नै प्रश्न उठ्न थाल्यो र न यसले सप्लाई र डिस्ट्रिब्युसनको इस्यु नै सल्भ गर्यो। झन् अव्यवस्थित, महँगो र कालो बजारीले अवसर पायो। 2008 मा ग्लोबल फाइनेन्सियल क्राइसिस भयो र यसले फर्टिलाइजरको प्राइस किसानले छुनै नसक्ने लेभलमा पुग्यो र यसलाई सल्भ गर्न गभर्नमेन्टले नयाँ फर्टिलाइजर पोलिसी ल्यायो र फेरि त्यो पुरानो सब्सिडी मोडललाई फेरि सुरुवात गर्यो र यसको जिम्मेवारी एग्रिकल्चरल इनपुट कर्पोरेसन लिमिटेडले लियो र पछि साल ट्रेडिङ कम्पनीलाई पनि यो जिम्मेवारी दिइयो। अहिले नेपालमा 7 लाखदेखि 15 लाख मेट्रिक टन फर्टिलाइजरको आवश्यकता छ भन्ने अनुमान छ। तर फर्टिलाइजरको यति धेरै डिमान्ड भए पनि रेगुलर सप्लाई नै छैन। हरेक वर्ष किसानले मलको लागि कुर्दै पुरै रोपाइको सिजन नै जान्छ र यो सबैको मेन समस्या अहिलेको सप्लाई चेन मोडलमा गएर जोडिन्छ। नेपालमा फर्टिलाइजर दुई तरिकाले इम्पोर्ट गरिन्छ, एउटा ग्लोबल टेन्डर र अर्को G2G गभर्नमेन्ट टु गभर्नमेन्ट मोडल। G2G मोडलमा सिधै दुईटा देशबीच कुराकानी हुन्छ र सामान आदान प्रदान हुन्छ। तर ग्लोबल टेन्डरमा भने पहिला टेन्डर अनाउन्स हुनु पर्यो, त्यसपछि टेन्डरिङको प्रोसेस सुरु हुन्छ र एकदमै लामो समय लाग्छ। केमिकल फर्टिलाइजर प्रोक्योरमेन्ट एक्ट अनुसार टेन्डर नोटिस इस्यु गरेको डेटदेखि सामानको डेलिभरीसम्म 227 दिनको पिरियड छ र यो डेट लम्बियो भने 260 दिनसम्म लाग्न सक्छ। सो नेपालको रोपाइको सिजन जेठ असारमा यो मल चाहिने हो भने यसको प्रोसेस कार्तिक मङ्सिरमै सुरु हुनुपर्छ। तर एकदम ढिलो मात्र टेन्डर आह्वान गरिरहेको हुन्छ। अझै सबै थोक मिल्दा पनि 20 देखि 30% टेन्डर क्यान्सल भइरहेको हुन्छ। त्यसले पनि फर्टिलाइजर टाइममा आउन सम्भव भइरहेको हुँदैन र टेन्डरबाट आएको फर्टिलाइजर पनि लो क्वालिटीको भएको पाइएको छ। जस्तै लास्ट इयर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले लो क्वालिटीको फर्टिलाइजर ल्याएको भन्दै 10 जना विरुद्ध 1 अरबको करप्सन केस नै दर्ता गर्यो, जसमा एआइसिएलकै टप म्यानेजमेन्टको एमडी म्यानेजरहरूको हात थियो। त्यो लो क्वालिटीको फर्टिलाइजरलाई नेपाल इन्भाइरोमेन्ट एन्ड साइन्टिफिक सर्भिसेस प्राइभेट लिमिटेड भन्ने कम्पनीले गुड क्वालिटी सर्टिफिकेसन दिएको थियो। तर त्यो कम्पनी त एआइसिएलको क्वालिटी टेस्ट गर्ने सर्ट लिस्टमै थिएन। सो उनीहरूको मिलेमतोमा नै त्यो कम्पनीलाई टेस्ट गर्न दिएको थियो। त्यो फर्टिलाइजर सप्लाई गर्ने जस बीज हाउसले डिएपीमा म्याक्सिमम 1.5% मात्र मोइस्चर हुनुपर्नेमा 12.4% मोइस्चर थियो। त्यस्तै मिनिमम 18% नाइट्रोजन हुनुपर्नेमा 14% मात्र नाइट्रोजन थियो।
सो यस्तो लो क्वालिटी फर्टिलाइजर र लामो टेन्डर प्रोसेसको साइकलले गर्दा एउटा ठुलो फर्टिलाइजरको डेफिसिट भयो। G2Gबाट यो सप्लाई डेफिसिट घटाउने प्लान थियो। नेपाल सरकार र इन्डिया सरकार बीच 2023 को फेब्रुअरीमा G2G अग्रिमेन्ट भएको थियो। यसको अन्तर्गत 5,65,000 मेट्रिक टन युरिया र 3,70,000 टन DAP फर्टिलाइजर नेपालले इन्डियाबाट 5 वर्षमा ल्याउने अग्रिमेन्ट थियो। AICLले यो फर्टिलाइजर इन्डियादेखि नेपाल भित्राउने रेस्पोन्सिबिलिटी पाएको थियो र यसको निम्ति सरकारले 38 अरब रुपियाँ पनि छुट्याएको थियो। तर टाइममा बजेट रिलिज नहुँदा 30,000 मेट्रिक टन युरिया मात्र यो G2G प्रोसेसबाट आएको छ, जबकि टोटलमा 1 लाख मेट्रिक टन आउनुपर्ने थियो। टेन्डर प्रोसेसमा फर्टिलाइजर आएपछि मात्र पेमेन्ट गर्नुपर्छ, तर G2Gमा पहिले नै एडभान्स पेमेन्ट गर्नुपर्ने हुन्छ। सरकारले फर्टिलाइजर किन्नको निम्ति 38 अरब रुपियाँ छुट्याए पनि किन्नको लागि 22 अरब रुपियाँ मात्र रिलिज गरेको थियो। अझै G2Gमा पनि अर्कै गोलमाल छ। केही वर्ष अगाडि एभिन्यूज खबरले एउटा इन्भेस्टिगेसन गरेको थियो र त्यसमा इन्डियाबाट G2Gबाट आएको युरियाको बोरामा ठुलो ठगी भेटेको थियो। एउटा युरियाको बोरा 50.2 किलोको हुन्छ, तर त्यहाँ हरेक बोरामा 2 देखि 10 किलोसम्मको कमी थियो। 2-4 किलोको कमी थोरै जसो देखिए पनि हजारौं बोरामा यसरी करोडौं रुपियाँको ठगी हुन सक्छ। सो G2G र टेन्डर प्रोसेस दुवैमा कुनै न कुनै किसिमको ठगी हुँदैछ। नेपालले प्राय मलहरू इन्डिया, चाइना, अमेरिका, टर्की आदिबाट मगाइरहेको हुन्छ र त्यो सबै कोलकाताको पोर्टबाट आउँछ। नेपालमा फर्टिलाइजर भित्राउने त्यो मात्र एउटा पोर्ट हो। इन्डिया र नेपालको रोपाइको सिजन पनि एउटै भएकोले लजिस्टिक र ट्रान्सपोर्टेसनमा उता पनि ठुलो प्रेसर परिरहेको हुन्छ। सो त्यो पोर्टमा वा अरू कुनै आउने बाटोमा केही समस्या भयो भने यो होल सप्लाई चेन नै रोकिन्छ। यसरी टाइममा मल नपाउने भएपछि किसानहरू इल्लिगली स्मग्लिङ गरिएको लो क्वालिटीको इन्डियन फर्टिलाइजरहरू युज गर्न बाध्य भएका छन्। USAID को रिपोर्ट अनुसार नेपालमा युज भइरहेको 70% फर्टिलाइजर इल्लिगली ल्याइएको हो। यसरी इल्लिगली ल्याइएको फर्टिलाइजरको न क्वालिटी चेक हुन्छ र न यसको असर र फाइदाको बारेमा कुनै कम्प्यारिजन हुन्छ र उता सब्सिडाइज भएर आएको फर्टिलाइजर जुन सस्तो दाममा पाइन्छ त्यो पनि मिसयुज भइरहेको हुन्छ। जस्तै युरिया मल किसानले खेतीपातीमा युज गर्नु सट्टा प्लाइवुड इन्डस्ट्रीमा युज गरिरहेको हुन्छ, जसको निम्ति यो सब्सिडी दिइएकै होइन र अझै किसानहरूले भविष्यमा फर्टिलाइजर नपाउने हो कि भन्ने डरमा पाएको फर्टिलाइजरलाई स्टक पाइल गरेर राख्नुहुन्छ, जसको कारणले झन् धेरै सर्टेज भइरहेको हुन्छ। सब्सिडीको बोझ धेरै भएपछि सरकारले यो सालदेखि सब्सिडीको रेट पनि कम गरेको छ। एभरेज सब्सिडी 70% बाट घटाएर 60% आसपासमा ल्याएको छ र अझै यसलाई 50% पुर्याउने भन्दैछ र अब किसानहरूले 14 रुपियाँ पर केजी पाइरहेको युरियालाई 25 रुपियाँ तिर्नुपर्ने हुन्छ। DAP 43 देखि बढेर 50 रुपियाँ पुगेको छ। तर यति पैसा त उहाँहरूले पहिले नै अनअफिसियल इलिगल च्यानलमा तिरिराख्नु भएको छ। पैसा मेन समस्या होइन, फर्टिलाइजरको अभाइलेबिलिटी मेन इस्यु हो। फर्टिलाइजर नेपालमा ल्याइसकेपछि पनि यसको डिस्ट्रिब्युसनमा ठुलो समस्या छ। अहिले नेपालमा 5300 वटा कोअपरेटिभ छ जसले यो सब्सिडाइज फर्टिलाइजर बाँड्न सक्छ, तर अझै पनि धेरैवटा एरियाहरू छ जहाँ यो फर्टिलाइजर अभाइलेबल छैन र पाइसकेको मललाई पनि किसानहरूले सही तरिकाले प्रयोग गरिरहेको हुँदैन। पाएको बेला चाहिने भन्दा धेरै मल छर्ने र नपाएको बेला केही पनि नछर्ने चलन छ। नेपालको नेसन वाइड फर्टिलाइजर कन्जम्सन ट्रेन्डलाई हेर्ने हो भने सबैभन्दा बढी युरिया, त्यसपछि DAP र त्यसपछि म्युरेट अफ पोटास नेपालमा युज हुन्छ, जुन 3टा मेजर क्रप धान, मकै र गहुँको लागि युज हुन्छ। म्युरेट अफ पोटासको कन्जम्सन रिकमेन्डेड लेभल भन्दा 15% कम हुँदैछ, जबकि युरिया चाहिने भन्दा बढी युज हुँदैछ, किनकि किसानले फर्टिलाइजरलाई रिकमेन्डेड डोजको आधारमा भन्दा पनि सरकारले दिएको सब्सिडीको आधारमा खेतमा हाल्दैछन्। सरकारले सबैभन्दा बढी सब्सिडी युरियामा दिन्छ, त्यसैले किसानले पनि युरिया बढी प्रयोग गर्दैछन् र सबैभन्दा कम्ती सब्सिडी म्युरेट अफ पोटासमा छ र त्यो नै सबैभन्दा कम्ती प्रयोग हुँदैछ। माटोलाई टेस्ट गरेर त्यसलाई चाहिने ब्यालेन्स लेभलमा मिसाएर फर्टिलाइजर हाल्यो भने अझै धेरै प्रोडक्टिभिटी र अझै धेरै नाफा निस्किन सक्थ्यो, तर नेपालमा यस्तो कहिले पनि गरिँदैन। इनफ्याक्ट युरियाबाट आउने नाइट्रोजनको धेरै प्रयोग गर्यो भने प्रोडक्टिभिटी घट्छ र अझै कम प्रोडक्सन हुन्छ। केही वर्ष अगाडि पूर्वको 16 वटा जिल्लाबाट 600 वटा माटोको स्याम्पल लिएको थियो र त्यसमा 70% मा एसिडिक कन्टेन्ट भेटिएको थियो। त्यहाँ फर्टिलाइजर गलत तरिकाले प्रयोग हुँदै थियो। त्यसो हो भने समाधान के हो त? माइन्डमा सबैभन्दा पहिले अर्ग्यानिक फर्टिलाइजर आउँछ,
तर त्यसको पनि आफ्नै समस्या छ। अर्ग्यानिक फर्टिलाइजर कहिले पनि केमिकल फर्टिलाइजर जतिको इफेक्टिभ नै हुँदैन र अहिले हामीलाई नेपालमा प्रोडक्सन बढाउनु पर्ने छ। हामी अहिले नै अर्ग्यानिक फर्टिलाइजरमा सर्यो भने इमिडिएटली प्रोडक्सन घट्नेवाला छ। कुनै पनि प्लान बिना यत्तिकै अर्ग्यानिकमा सर्ने भने यसले झन् ठुलो समस्या ल्याउँछ। रिसेन्टली हामीलाई श्रीलङ्काको केस पनि याद नै छ। हेल्थ र इन्भाइरोमेन्टमा असर पर्यो। सिन्थेटिक फर्टिलाइजरले वर्षेनी $400 मिलियन श्रीलङ्काबाट बाहिर जान्छ भनेर त्यहाँको सरकारले सिन्थेटिक फर्टिलाइजरलाई ब्यान गरेर कम्प्लिटली अर्ग्यानिक फर्टिलाइजर मात्र युज गर्ने भनेको थियो। यसले गर्दा प्रोडक्सन पुरै घट्यो र बाँकी अरू इकोनोमिक प्रब्लमले गर्दा श्रीलङ्कामा ठुलो इकोनोमिक क्राइसिस आयो। लङ टर्ममा अर्ग्यानिक फर्टिलाइजर राम्रो हुन्छ, तर सर्ट टर्मको निम्ति केमिकल फर्टिलाइजर बाहेकको अरू अप्सन छैन। नेपाल सरकारको रिसेन्ट बजेटहरुमा नेपालमै एउटा केमिकल फर्टिलाइजर प्लान्ट स्टाब्लिश गर्ने भनेर पनि लेखिएको छ। तर स्टेक होल्डरहरू यस्तो खालको फ्याक्ट्री नेपालमा बनाउन एकदमै एक्सपेन्सिभ हुने र यो इकोनोमिकली फिजिबल नहुने बताउँछन्। केमिकल फर्टिलाइजर फ्याक्ट्रीको एउटा मेजर कम्पोनेन्ट नेचुरल ग्यास हो, जुन नेपालले बाहिरबाट नै इम्पोर्ट गर्नुपर्ने हुन्छ र रिक्वायर्ड क्वान्टिटीमा नेचुरल ग्यास नेपालले ल्याउन नसक्ने हो भने यस्तो फ्याक्ट्री सुरु गरेर कुनै पनि फाइदा नै छैन। कोइला वा इलेक्ट्रिसिटीको युजले त यो झन् धेरै महँगो हुन आउँछ। ग्रिन हाइड्रोजन युज गरेर फ्याक्ट्री बनाउन मिल्ने भनेर रेकमेन्डेसन पनि भएको थियो, तर यसमा अझै धेरै स्टडी र लगानी हुन बाँकी छ। अहिले जस्तो सर्टेज हुँदैछ त्यस्तै सर्टेज नहोस् भनेर नेसनल फर्टिलाइजर पोलिसी 2002 मा नेपालको वर्षेनी फर्टिलाइजर कन्जम्सनको 20% चाहिँ एउटा बफर स्टक बनाएर राख्नुपर्छ भनेर भनिएको थियो। तर यो कुरा कहिले पनि इम्प्लिमेन्ट नै भएन। प्रोभिजन अनुसार नेपालले 1.5 लाख टन फर्टिलाइजर स्टकमा राख्नुपर्ने हो, तर त्यो स्टक कहिले पनि मेन्टेन नै भएको छैन। यो सबैबाट के कुरा चाहिँ क्लियर छ भन्दा सब्सिडी मोडल मात्र युज गरेर यो समस्या समाधान हुनेवाला छैन। तर कुनै पनि सरकारले यो सब्सिडी मोडल कम्प्लिटली हटाउने वा अरू कुनै नयाँ टेक्निक ल्याउने कुरा नै गर्दैन, किनकि यसले डाइरेक्टली भोट ब्याङ्कलाई असर पर्छ। किसानहरूलाई खुसी बनाइराख्न यो सब्सिडी मोडल चलिराख्नेवाला छ, तर टाइममा फर्टिलाइजर नआएपछि किसानले त्यो सब्सिडीको युज नै गर्न पाउनेवाला छैन र अल्टिमेटली महँगोमै कोही इलिगली स्मग्लिङ गरिएको फर्टिलाइजर युज गर्नुपर्ने हुन्छ। समस्या यति ठुलो छ कि एउटा दुईटा सोलुसन मात्र गरेर इमिडिएटली यो समाधान हुनेवाला छैन, तर यसलाई ग्रेजुअली थोरै थोरै गरेर इम्प्रुभ चाहिँ गर्न सकिन्छ। पहिलो त रेकमेन्डेसन गरेको जस्तै टेन्डर पिरियडको टाइमलाई घटाउनु पर्यो। माटोको टेस्टिङ गरेर र किसानलाई ट्रेनिङ गराएर भएको फर्टिलाइजरलाई कसरी प्रोपरली युटिलाइज गर्ने, कसरी ब्यालेन्स क्वान्टिटीमा युज गर्ने सिकाउनु पर्यो। अर्ग्यानिक फर्टिलाइजरहरूलाई स्लोली प्रमोट गर्दै केमिकल फर्टिलाइजरलाई पनि बिस्तारै कम गर्दै लानु पर्यो। अहिलेको गभर्नमेन्ट ओन्ली मोडलबाट कसरी प्राइभेट सेक्टरलाई पनि मोनिटर गरेर अथवा रेगुलेसन लगाएर उनीहरूलाई पनि इन्भल्भ गराएर यो समस्या छिटोभन्दा छिटो समाधान गर्न सकिन्छ, त्यसमा डिस्कसन हुनु पर्यो। किसानलाई मलको आवश्यकता छ र यो टाइममा उपलब्ध गराउनु सरकारको जिम्मेवारी हो, नत्र यो समस्या सधैँ यसरी नै चलिराख्नेवाला छ। आजलाई यति नै। थ्याङ्क यू सो मच फर वाचिङ। आइ एम दिपेश एन्ड दिस इज द नेपाली कमेन्ट।